नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि प्रदेश 5 को स्थायी मुकाम र यसको नामकरण गर्नका लागि संसदमा पेश भएको प्रस्ताव र प्रस्तावमाथि भइरहेको छलफल र त्यससँग सम्बन्धित विभिन्न घटना र परिघटनाका विषयमा चर्चा र परिचर्चा गर्दै छौं। आज यो विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ रुपन्देह जिल्लाकै प्रदेश सभाका सदस्य नेकपाका का तर्फबाट निर्वाचित प्रदेश सभा सदस्य तुलसी चौधरी यति बेला हामीसँग प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ र सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। मान्यज्यू आराम हुनुहुन्छ? आराम छ सर। अब प्रदेश 5 को स्थायी मुकाम र नाम आज करिब करिब अब टुङ्गो लाग्ने हो। लगभग हजुरले भने जस्तै जस्तै हो। अब यो मुकामका विषयमा विशेष समितिहरू गठन गरिए, विभिन्न देशको भ्रमण पनि गरियो, होइन, विज्ञहरूसँग राय सल्लाह र परामर्श लियो, ती सबै परामर्श र विज्ञहरूको सुझावले एउटा दाङको भालुवाङ्ला नै तोक्या हो सबै हिसाबले। होइन, म यसमा हजुरलाई के जानकारी गराउँ भने हाम्रो प्रदेश सभाको गठन भए पश्चात हामी हाम्रो यो प्रदेशको नाम के राख्ने, राजधानी कहाँ बनाउने भनेर हामीले एउटा चाहिँ हाम्रो प्रदेश सभाले एउटा समिति बनायो, नामकरण र राजधानी स्थान तोक्ने भनेर एउटा समिति बनायो। त्यो समितिको म एउटा सदस्य पनि हो र त्यो समितिमा रहेर मैले काम गर्दाखेरि जे जति मैले त्यहाँ काम गरेँ त्यो समितिले भालुबाङका निम्ति एक ठाउँका निम्ति भनेकै होइन, बरु हामीले तपाईँको यो चाहिँ 12 जिल्लामा सुझाव सङ्कलन गऱ्यौँ। त्यो सुझाव सङ्कलनको आधारमा हामीले चाहिँ 3 जिल्लालाई प्रस्ताव गरेका थियौँ। त्यो 3 जिल्लामध्ये रूपन्देही, कपिलवस्तु र दाङ भनेर हामीले 3 जिल्लाको चाहिँ प्रस्ताव पेस गरेका थियौँ र त्यो प्रस्तावलाई हामीले चाहिँ यो छलफल हुनुपर्छ, सदनमा जानुपर्छ भन्ने मान्यताको आधारमा त्यो हामीले अगाडि बढायौँ। र यसमा हामीले के एउटा तपाईँले मैले जानकारी गराउन चाहन्छु भने एउटा हाम्रो यो प्रदेशको राजधानी कहाँ बनाउने भन्ने सन्दर्भमा एउटा विज्ञ समूह, एउटा विज्ञ समिति पनि गठन गरिएको थियो। त्यो विज्ञ समितिमा 3 एउटा चाहिँ भूगोलविद, एउटा चाहिँ यो सामरिक महत्त्वका विषयहरू हेर्ने उहाँ हुनुहुन्थ्यो र एकजना चाहिँ इतिहासविद भनेर हामीले चाहिँ 3 चाहिँ यो प्रदेश सरकारले नियुक्त गरेको थियो र उहाँहरूले पनि एउटा प्रतिवेदन बुझाउनुभयो। त्यो प्रतिवेदन कस्तो रह्यो भन्दाखेरि कि एकदमै आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर त्यो विज्ञ समूहले त्यो चाहिँ तपाईँको प्रतिवेदन बुझायो। त्यो प्रतिवेदन कसको छ भन्नुहुन्छ भने त्यो प्रतिवेदनले फुटबल कुनै पनि हालतमा हुन हुँदैन भन्ने गरी त्यो प्रतिवेदन चाहिँ पेस गरिदियो। त्यसमा चाहिँ त्यसले कस्तो खालको चाहिँ प्रतिवेदन पेस गर्यो भन्दा यहाँ रूपन्देहीमा जग्गा पाइँदैन, रूपन्देहीमा जग्गा महँगो छ, यहाँ ल्यान्ड पुलिङ गर्न गाह्रो छ भन्ने टाइपले एउटा भौगोलिक बनावटको हिसाबले चाहिँ तपाईँको पेस गर्यो भन्दा अर्को इतिहासविदले के भन्नुभयो भन्दाखेरि उहाँले त्यो इतिहासमा लेख्दाखेरि उहाँले त्यही सिन्धुलीको सिन्धुलीगढी को चाहिँ यो के भन्छ लडाइँ सम्झिनुभयो अनि अन्त सिन्धुलीगढीको लडाइँ सम्झिने कि कहाँको लडाइँ सम्झिने, तर हाम्रो यहाँ बुटोलमा जुन जितगढीको हाम्रो लडाइँ छ, जो जितगढीको किल्लाबाट यो के भन्छ तपाईँको चाहिँ अङ्ग्रेजहरूलाई हराएको जुन किल्ला हो त्यो किल्ला, त्यो लडाइँको बारेमा उहाँहरूले बिर्सिनुभयो, त्यो जितगढीको बारेमा उहाँहरूले कहीँ उल्लेख गरेको देखिँदैन। अर्कोतर्फ उहाँहरूले यहाँको शिक्षाको सन्दर्भमा, यो प्रदेशको शिक्षाको सन्दर्भमा कुरो गर्दा उहाँहरूले चाहिँ दाङको यो संस्कृत विश्वविद्यालयको कुरा उहाँहरूले सम्झिनुहुन्छ, संस्कृत विश्वविद्यालयको चाहिँ कुरा उल्लेख गर्नुहुन्छ, तर हाम्रो रूपन्देहीमा भएको लुम्बिनीमा रहेको चाहिँ बौद्ध विश्वविद्यालय उहाँहरूले बिर्सिनुहुन्छ। त्यो विज्ञ टिमले बौद्ध विश्वविद्यालयलाई चाहिँ कहीँ उल्लेख गरेको देखिँदैन भने अर्कोतर्फ चाहिँ तपाईँको के छ भने दाङमा रहेको एउटा एयरपोर्ट को उल्लेख गर्नुभएको छ उहाँहरूले यो यातायातको सन्दर्भलाई लिएर कि दाङमा एउटा चाहिँ यातायातको चाहिँ निमित्त त्यहाँ एयरपोर्ट छ भन्ने कुरा गर्नुभयो, तर हाम्रो भैरवको अन्तर्राष्ट्रिय एयरपोर्ट
लाई उहाँहरू बिर्सिनुहुन्छ, जबकि अहिले अब दुई तिन महिनामै हाम्रो भैरवको एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट अब चाहिँ तपाईँको केही दिनमै चालू हुनेवाला छ र दैनिकी चाहिँ तपाईँको चाहिँ 20-25 उडान हुने पहिल्यैदेखिको हाम्रो एयरपोर्ट जुन थियो त्यो एयरपोर्ट उहाँहरू बिर्सिनुहुन्छ। त्यो विज्ञ समूहले दिएको जुन प्रतिवेदन हो त्यसलाई त कुनै पनि आधारमा आधार मान्न सकिँदैन। हो एउटा हामीले जुन हाम्रो टिमले यो हाम्रो समितिले जुन तपाईँको चाहिँ एउटा प्रतिवेदन बुझायो त्यो प्रतिवेदनको आधार मान्ने हो भने हामीले त्यो भालुबाङको एरिया त्यो नदी उकासको जग्गा हामीले भनेकै थिएनौँ। हामीले दाङ जिल्ला कुनै एउटा उपयुक्त स्थान रोज्न सकिन्छ भनेर भनेका छौँ र यदि त्यो हुन सकेन हामीले चाहिँ तपाईँको यो के अरे कपिल वस्तु पनि हुन सक्छ र अहिलेकै अस्थायी राजधानी रहेको भुटवल सबैभन्दा उपयुक्त छ। यहाँ चाहिँ अहिले त्यो अस्थायी राजधानी चलाउनका निम्ति हामीले करोडौँ अर्बौँ रुपियाँ खर्च गरिसकेका छौँ। त्यो यो पैसा यो आखिर जनताकै पैसा हो। अब यहाँबाट चाहिँ तपाईँको राजधानी सार्दाखेरि यी सारा पैसा अहिलेसम्मका सारा लगानी वेस्टेज जाने भए काम नलाग्ने भयो। त्यसो भएको हुँदाखेरि अहिले जहाँ जुन ठाउँमा अस्थायी राजधानी छ त्यसैलाई काम गाएर जानुपर्छ भन्ने मान्यताको आधारमा हामीले त्यो प्रतिवेदन बुझाएका हौँ। यस कारणले गर्दाखेरि कुनै पनि यसमा चाहिँ तपाईँको त्यो प्रतिवेदनको हिसाबले अनि चाहिँ तपाईँको त्यो विज्ञहरूको समूहको सुझाव अनुसार यो गरेकै होइन। र अर्को जहाँसम्म लाग्छ हजुरले प्रसङ्ग उल्लेख गर्नुभयो कि हामी चाहिँ विदेशको भ्रमण गऱ्यौँ, हो हामी भारतको चण्डीगढ हेर्न गएका थियौँ। त्यो भारतको चण्डीगढ गएर हेर्दाखेरि सबैको आआफ्नो खालको बुझाइ रह्यो। मेरो बुझाइ चाहिँ के रह्यो भन्दाखेरि यदि सुविधा सम्पन्न एरियामा चाहिँ सुविधा सम्पन्न ठाउँमा यदि राजधानी बनाइन्छ भने त्यो छेउ कुनाले कुनै असर पार्दो रहेनछ भन्ने कुरो त्यो चण्डीगढको भ्रमणले हामीलाई बतायो। किनभने चण्डीगढ भनेको त तपाईँको चाहिँ हरियाणा प्रदेशको एकदमै छेउमा एकदमै कुनामा, अझ यो रूपन्देही जस्तो पनि होइन, रूपन्देही जस्तो पनि होइन, त्यो त ठ्याक्कै सम्झिनुहोस् हजुरले नवलपरासीको दाउन्ने जस्तो ठाउँमा लगेर त्यो राजधानी पर्दो रहेछ। हरियाणाको त्यो चण्डीगढको राजधानी ठ्याक्कै हाम्रो के अरे प्रदेशको नवलपरासीको पूर्वी भेगमा जस्तो ठाउँमा चाहिँ त्यो बनाइएको छ। त्यसो भएर यो चाहिँ तपाईँको यदि यातायातको सुविधा अरू सबै कोणले सुविधा हुने हो भने तपाईँको यी यस्ता कुराले कुनै असर पार्दैन भन्ने गरी मेरो बुझाइरह्यो। त्यसो भएको हुँदाखेरि म त ढुक्क के थिएँ भन्दा यहाँ आइसकेपछि त्यो समितिमा रहेका धेरै साथीहरूले यो राजधानी त जहाँ भए पनि हुँदो रहेछ, अब यो चाहिँ तपाईँको सेन्टर आदि इत्यादि भन्नु बेकारको चिज रहेछ, अब यो सुविधा सम्पन्न हुने हो भने त सबै ठाउँमा मान्छे चाहिँ जानलाई सजिलो हुँदो रहेछ भन्ने गरी त्यहाँबाट हामी सबै कन्भिन्स भएर आएका थियौँ। तर यहाँ आइसकेपछि तपाईँको हामीसित सल्लाहै नगरिकन यो चाहिँ जुन प्रकारले यो प्रतिवेदन बुझाइयो, जुन प्रति प्रकारले यो प्रस्ताव आयो त्यसमा हाम्रो चाहिँ असहमति हो। हामीले के भनेका थियौँ भन्दाखेरि कमसेकम हामीले तिनवटा ठाउँ जुन रूपन्देही कपिलवस्तु दाङ हामीले जुन प्रस्ताव गरेका थियौँ, जुन हामीले सिफारिस गरेका थियौँ, त्यो तिनवटा नाम आएर तिनटै नाममाथि चाहिँ छलफल हुनु पर्थ्यो। भोलि निर्णय गर्दाखेरि जुनसुकै ठाउँमा गरेको भए पनि कुनै फरक पर्दैन थियो, तर कमसेकम ती ठाउँहरूको महत्त्वको बारेमा, ती ठाउँहरूको इतिहासको बारेमा, ती ठाउँहरूको अरू समग्रता त्यहाँको चाहिँ विकास निर्माणको सन्दर्भमा हामीले कुरा गर्न पाउनुपर्छ भन्ने गरी हामीले त्यो चाहिँ कुरा राखेका थियौँ। जहाँसम्म अहिले तपाईँले हेर्नुभयो भने हाम्रो अहिले रूपन्देही का चाहिँ जति पनि हामीले यो संरचनाहरू देखिराखेका छौँ, यो संरचना अहिले प्रदेश सरकार सञ्चालन गर्नका निम्ति कुनै पनि अप्ठ्यारो परेको चाहिँ हामीले महसुस गरेका छैनौँ। बडो राम्रोसित सहज ढङ्गसित यो चाहिँ सरकार अहिले सञ्चालन भइराखेको छ। त्यस कारणले गर्दाखेरि यसबाहेक अन्यत्र सार्नु भनेको त हाम्रा निम्ति ठुलो एउटा आर्थिक चाप पर्ने चाहिँ देखिन्छ। र जहाँसम्म जुन भालुबाङको एरियालाई भनिएको छ नि सर, जुन भालुबाङको एरियालाई भनिएको छ, म त्यो एरिया हेरेको छु, घुमेको छु। त्यो एरिया के छ भन्दाखेरि राप्ती नदीको त्यो उकास भनौँ, अझै त्यो राप्ती नदीले छोडिसकेको चाहिँ जग्गा पनि छैन। राप्ती नदीलाई तपाईँको चाहिँ दुईतिरबाट रिटर्निङ वाल उठाएर बनाउने भन्ने कुरो चाहिँ आइराखेको छ। त्यो दुईतिर रिटर्निङ वाल उठाउनलाई त कमसेकम तपाईँको चाहिँ 10-15 अरब रुपियाँ कमसेकम त्यो रिटर्निङ वालमा मात्रै त्यहाँ लगानी गर्नुपर्छ। त्यही रिटर्निङ वालको पैसालाई यदि हामीले तपाईँको चाहिँ अन्यत्र अरू संरचनामा खर्च गर्ने हो भने त्यति पैसाले हामीले चाहिँ यो तपाईँको अरू संरचना तयार हुन्छ, त्यहाँ लगेर त्यो चाहिँ खोलामा पैसा किन हाल्न पर्यो?
अब मान्यजी जस्तो मान्यजी अब जस्तो यहाँले यहाँले भनेकै कुरालाई आधार मान्नियो भने विज्ञले पूर्वाग्रह ढंगले प्रतिवेदन दिएका छन्। भारत लगायतका स्थानका राजधानीहरूको सन्दर्भमा हेर्नियो भने पनि त्यो भूगोलले खासै अर्थ नराख्ने कुरा यहाँले गरिराख्नु भयो। यदि सबै आधारले राज पूर्वाधारका हिसाबले सम्पन्न हो भनेदेखि अहिले यो राजधानी सार्ने प्रस्ताव हतारमा किन आयो एउटा, अर्को चाहिँ तपाईँहरू यस्ता विज्ञ समितिमा बसेका साथीहरूको सुझावलाई चाहिँ तपाईँहरूको दलले किन सुनेन? अब यस्तो भयो, पहिला म अझै यसलाई तपाईँलाई थोरै मेरो कुरामा अझै थप्न चाहन्छु कि राजधानी तोक्ने भनेको केवल भूगोलको हिसाबले मात्रै होइन जनसङ्ख्यालाई पनि हेर्नु पर्दछ भन्ने गरी हाम्रो मान्यता रह्यो। अहिले त्यहाँ आउँदाखेरि केही एउटा कोणबाट चाहिँ तपाईँको बाँके बर्दिया आदि इत्यादिको कुरा पनि आउँछ। मेरो भनाइ चाहिँ के हो भने यदि भूगोललाई हेर्ने हो भने त उहाँहरूको एउटा चाहिँ जुन तर्क हो त्यो ठिक होला, तर जनसङ्ख्यालाई हेर्ने हो भने त तपाईँको बाँके र बर्दियाको जति जनसङ्ख्या त रूपन्देही एक्लैसित छ, जति बाँके र बर्दियाको जनसङ्ख्या छ त्योभन्दा चाहिँ कम रूपन्देही एक्लै जिल्लासँग चाहिँ तपाईँको जनसङ्ख्या कम छैन। भूगोलै हेर्ने हो भने तपाईँको रामपुरको पूर्वी पाल्पा के अरे पाल्पाको पूर्वी पाल्पा र रामपुरको पूर्व छेउबाट चाहिँ तपाईँको नाप्ने हो भने अहिले चाहिँ हाम्रो कहाँनिर चाहिँ तपाईँको राजधानी पुग्छ? फेरि पनि त त्यो सेन्टरमा आएन। सेन्टरकै कुरा गर्ने हो भने त्यसो भएको हुँदाखेरि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो रूपन्देही के अरे लुम्बिनी अञ्चलको चाहिँ समग्रताको चाहिँ हिसाब किताब गर्ने हो भने तपाईँको चाहिँ जनसङ्ख्या नै हेर्ने हो भने तपाईँको लुम्बिनी अञ्चलको छवटा जिल्लामा चाहिँ 25,19,162 चाहिँ तपाईँको जनसङ्ख्या छ। अनि तपाईँको उतापट्टिको छवटा जिल्लालाई हेर्ने हो भने तपाईँको 18,67,022 जनसङ्ख्या हो। अब यो जनसङ्ख्यालाई पनि चाहिँ तपाईँको हेर्ने हो भने उता यतापट्टि हाम्रो लुम्बिनी अञ्चलको जनसङ्ख्या भनेको 57.43% जनसङ्ख्या छ। अनि उतापट्टिको जनसङ्ख्या हेर्ने हो भने तपाईँको चाहिँ म्याक्सिमम् जनसङ्ख्या भनेको 42.57% जनसङ्ख्या हो। त्यो जनसङ्ख्यालाई पनि त हामीले ध्यानमा दिनु पर्यो। स्थानीय पालिकाको कुरा गर्नुहुन्छ भने यो चाहिँ तपाईँको छवटा जिल्लामा तपाईँको 61 स्थानीय पालिकाहरू छन्। उतापट्टिको उसमा हेर्नुहुन्छ भने छवटा जिल्लामा तपाईँको जम्मा 48 चाहिँ स्थानीय पालिकाहरू छन्। यी कुराहरूलाई चाहिँ तपाईँको किन चाहिँ ध्यान दिइँदैन? त्यस कारणले गर्दाखेरि तपाईँले भनेको प्रश्न चाहिँ के हो भन्दाखेरि अहिले नै ल्याउनु पर्ने जरुरत के हो? अब यो त सरकार सञ्चालनकर्ताहरूले नै जवाब दिनुपर्ने हो कि अहिले यति चाँडो किन यति हतारमा किन ल्याउनु परेको भन्ने कुरा उहाँहरूले जवाब दिन पर्ने हो। हामीले भन्न खोजेको चाहिँ के हो भन्दा प्रस्ताव ल्याउँदाखेरि यो चाहिँ सबैको प्रस्ताव तिनटै ठाउँको प्रस्ताव आउन पर्थ्यो, हामीले छलफल गर्न पाउनु पर्थ्यो तिनै ठाउँको बारेमा, त्यसको महत्त्वको बारेमा हामीले छलफल गरिसकेपछि अनि त्यसपछि निर्णय गर्ने कुरा त जहाँको गरे पनि हुन्थ्यो। त्यो त कुनै ठुलो कुरो थिएन, हामी सहमतिमा पुग्न सक्थ्यौँ, तर त्यो छलफल नगराइकन 81 चाहिँ तपाईँको आउँदाखेरि त्यसमा चाहिँ हाम्रो आपत्ति हो भन्ने कुरा मात्रै हो। अब यदि तपाईँहरूले छलफलै गर्न नपाउने पार्टीमा यो एउटा दीर्घकालीन अर्थ राख्ने विषयमा पार्टीभित्र छलफल नहुने संसदभित्र छलफल नहुने हो भनेदेखि त यो कसको स्वार्थले यसो गरिएको छ त्यसो भएदेखि? होइन, त्यो त अलि अब यो ठुलो चाहिँ छलफलको विषय एउटा हो। मैले हजुरलाई कति मात्रै भनौँ भने हिजो हामीले नाम टिपायौँ, सभामुखले त्यो हाम्रो प्रदेश सचिवालयले एक दिन पहिल्यै एउटा चाहिँ तपाईँको हाम्रो मेसेज बक्समा भोलिको प्रस्तावमा प्रस्तुत प्रस्तावमा बोल्न चाहने मान्यहरूले 1 घन्टा अगाडि आफ्नो नाम टिपाउनु होला भनेर चाहिँ भन्नुभयो। हामीलाई संसदीय दलमा को बोल्नुहुन्छ भनेर सोधियो, हामी सबैले चाहिँ बोल्न चाहने साथीहरूले नाम टिपायौँ। नाम टिपाइसकेपछि उहाँहरूले चाहिँ हाम्रो चाहिँ सचेतकले नाम लिएर जानुभयो, सायद सभामुखलाई दिनुभयो होला। हामी त बोल्न पाइन्छ, हाम्रो कुरा राख्न पाइन्छ भन्नेमा हामी ढुक्क थियौँ, तर जब त्यहाँ चाहिँ तपाईँको सदनमा गइसकेपछि हाम्रो नाम काटेर आयो, हामी बोल्न पाएनौँ। त बोल्नुभन्दा अगाडि त्यो चाहिँ हामीलाई के थियो भन्दा हामी बोल्न पाउँछौँ, हाम्रो कुरा राख्न पाउँछौँ, यहाँको भावना राख्न पाउँछौँ, यहाँको जनभावनालाई हामीले चाहिँ प्रतिबिम्बित हुने गरी सदनमा राख्न पाउँछौँ भन्ने गरी हामीलाई लागेको थियो। तर जब उहाँले चाहिँ हाम्रो नाम काट्नुभयो, हामीलाई चाहिँ बोल्ने अवसर दिनु भएन, त्यसपछि हामी चाहिँ पछाडि उभिएर एउटा संविधानमा व्यवस्था भए अनुसार हामीले ठ्याप ठ्यापेको जुन प्रावधान छ
त्यो ढेपढेपेको प्रावधानलाई हामीले चाहिँ तपाईँको प्रयोग गऱ्यौँ र हामीले समय माग गऱ्यौँ, तर पनि हामीलाई चाहिँ तपाईँको समय उपलब्ध गराइएन, हामीलाई बोल्ने मौका, हामीलाई बोल्ने अवसर दिएन, त्यो अवसरबाट हामीलाई वञ्चित गरियो, त्यसमा हाम्रो चाहिँ आपत्ति हो। अब तुलसीजी, मान्यजी, यहाँले हिजो जुन ढङ्गले मत मागेर चुनाव जित्नुभयो, आज हामीलाई बोल्न दिएन, हाम्रो पार्टीले छलफल सुनेन भनेर जनताबीच जाँदा तपाईँहरू छुट पाउनुहुन्न, यदि तपाईँहरूलाई त्यस्तो समस्या हो भने हामी बिच आउनुहोस् भन्ने जनता पनि छन्, उहाँहरूलाई के भन्नुहुन्छ? होइन, अब त्यो त उहाँहरूले बुझ्नुहुन्छ, त्यो कुरोमा त उहाँहरूले अब अहिलेको जुन प्रकारको हिजोको माहौल बन्यो, यद्यपि नेपाली काङ्ग्रेसका साथीहरूले अथवा प्रतिपक्षका साथीहरूले जुन प्रकारको एउटा माहौल खडा गरिदिनु भयो त्यो संसदभित्र, सायद त्यो माहौल नबनेको भए हामीले बोल्ने मौका पाउँथ्यौँ, हाम्रो कुरा राख्ने मौका पाउँथ्यौँ, तर यस्तो माहौल खडा गरिदिनु भयो कि अब त्यो चाँडोभन्दा चाँडो सदन स्थगित गर्नुभन्दा बाहेक अर्को विकल्प सायद सभामुखसित पनि रहेन होला। जुन प्रकारको चाहिँ तोडफोड भयो, जुन प्रकारको त्यहाँ चाहिँ अराजकता देखाइयो, त्यो चाहिँ एउटा लोकतन्त्रमा नहुने गतिविधिहरू हुन्। ठिक छ, उहाँहरूले नारा लगाउनु, जुलुस गर्नु, भित्रै आफ्नो फरक मत जाहेर गर्नु, उभिएर चाहिँ शान्तिपूर्ण तरिकाले रोस्टम घेराउ गर्नु, त्यो उहाँहरूको चाहिँ अधिकारभित्र पर्दछ। त्यो उहाँहरूले गरिराख्दाखेरि तपाईँको त्यो सायद सभामुखमाथि पनि त्यत्रो प्रेसर आउँदैन थियो, तर जब उहाँहरू तोडफोडमा उत्रिनु हो, उहाँहरूले त्यो माइक तोडेर, माइक उचालेर चाहिँ सभामुखतिर फाल्न थाल्नुभयो, सभामुखलाई हाल्न खोज्नुभयो, त्यसपछि तपाईँको अलिकता त्यो सदनभित्र अशान्तिको वातावरण बन्यो, र त्यो वातावरणले गर्दाखेरि सायद त्यो सभामुखले पनि अब यो चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्छ भन्ने गरी लागेर हामीलाई बोल्ने कुरा, हाम्रो राख्ने कुरालाई उहाँले चाहिँ अब यो स्थगित गर्नुभएको होला, हामीलाई त्यो अवसर नदिएको हुनुपर्छ भन्ने गरी हामीले बुझेका छौँ। तर पनि हामीलाई के लाग्छ भन्दाखेरि, हिजो साथीहरूले त्यस्तो नगरेर आफ्नो कुरा चाहिँ सदनमा राखेर गएको भए सायद राम्रो हुन्थ्यो भन्ने गरी हामीले बुझेका छौँ। मान्यजी, जस्तो अब कतिपय सत्तारूढ दलकै मान्यहरूले पनि सभामुखको शैली अलिकति निरङ्कुश भयो भन्ने ढङ्गको अभिव्यक्ति आइरहेको छ, होइन? के जुन ढङ्गको एउटा महत्त्वपूर्ण प्रस्ताव हो, यसलाई सर्वसम्मत ढङ्गले तपाईँहरू जम्मा 87 मान्यहरू हुनुहुन्छ, अत्यन्तै सौहार्दपूर्ण ढङ्गले यस्ता राष्ट्रिय विषय, एउटा प्रदेशको सामरिक महत्त्व राख्ने विषयमा मैत्रीपूर्ण ढङ्गले छलफल गर्न सक्नु भएन, यसको कमजोरी, यसको नैतिकता, जिम्मेवारी सभामुखको पनि हो भनेर भनिएको छ, होइन? खैर, भोलि संविधानको प्रावधान अनुसार अथवा चाहिँ प्रदेशसभाको अधिकार को कुराले राजधानी भालुवाङ होला अथवा अन्यत्र होला त अर्को कुरा हो, होइन? अब यो मैत्रीपूर्ण वातावरण बन्न नसक्नुको पछाडिको जिम्मेवारी कसलाई देख्नुहुन्छ? हजुर, अडियो यहाँको अडियो, मान्यजी अडियो म्युट छ, म्युट, यहाँको आवाज आइरहेको छैन, मान्यजी अडियो म्युट छ, मान्यजीको अडियो डिस्टर्ब छ। प्रतिपक्षले पनि हजुरबाट भएको कमी कमजोरी दुइटैले चाहिँ स्वीकार गर्नुपर्छ भन्ने गरी हामीले बुझेका छौँ। अब अन्त्यमा भनिदिनुहोस् मान्यजी, कि अब आज एउटा महत्त्वपूर्ण बैठक आज पनि हुँदैछ, होइन? तपाईँहरू बोल्न नपाउने कुराहरूदेखि अरू कुरा, यो प्रतिवेदनका विषयमा धेरै कुराहरू पनि आएका छन्। अब आज के हुन्छ, किनभनेदेखि रूपन्देहीवासी एक खाले आन्दोलनमा पनि छन्, के होला भन्ने कौतूहलता पनि छ, के छ तपाईँहरूलाई? पार्टीको व्हिप आइसकेको हो अथवा व्हिपले यसमा सांसदहरू सार्वभौम छन्, उनीहरूले आफ्नो विवेक प्रयोग गर्छन् भन्ने पनि छ, के गर्नुहुन्छ? होइन, व्हिप त आइसकेको छ, अब यो कुरालाई मैले हजुरलाई आएको छैन भनेर तपाईँले नि पत्याउनुहुन्न, तपाईँहरूले हामीभन्दा पहिल्यै थाहा पाइसक्नु भएको छ कि यो व्हिप चाहिँ नेकपाले जारी गरिसकेको छ र हामीलाई त्यो चाहिँ भनिसकिएको छ। यो कुरो मैले तपाईँसँग लुकाएर लुक्नेवाला पनि छैन, तर पनि हामीले के गरेका छौँ भन्दा हिजै संसदीय दलको बैठकमा यो व्हिपलाई अलि नरम बनाउनु पर्छ, यो एउटा चाहिँ आम जनताको चाहिँ भावनाको कुरा भएको हुनाले हामीलाई चाहिँ तपाईँको चाहिँ यसरी व्हिप लगाएर यो मतदान गर्ने वातावरण नबनाऊ,
यसलाई अलि सहज बनाऊ भनेर हामीले हिजो पनि संसदीय दलको बैठकमा कुरा राखेका छौँ। हाम्रो कुराको चाहिँ तपाईँको चाहिँ जहाँसम्म लाग्छ मलाई सुनवाई हुन्छ। अब यदि सुनवाई भएन, अब हुइप अनुसार जानै पर्यो भने त अर्को विकल्प त के रहन्छ र तपाईँ हाम्रो अगाडि? केही रहँदैन। त्यो पार्टीको हुइप त मान्नै पर्छ, चाहे म हुँ चाहे तपाईँ हुनुहोस् या कोही पनि व्यक्ति हुन्, एकदमै सबैले त्यो पार्टीको हुइप त मान्नै पर्छ। नत्र भने यदि पार्टीको हुइप मानिएन भने त भोलि चाहिँ तपाईँको पार्टीभित्रको अराजकता, बाहिरको अराजकता कसरी चाहिँ तपाईँको पार्टीले सम्हालेर सरकारले सम्हालेर कसरी लान सक्छ? त्यसो भएको हुँदाखेरि पार्टीको हुइपलाई त मान्नै पर्छ, तर पनि पार्टीभित्र लड्ने कुरालाई हामीले छोडेका छैनौँ। पार्टीभित्र आफ्नो कुरा राख्ने सवालमा हामी चाहिँ दृढतापूर्वक लागेका छौँ, त्यसमा हामी प्रतिबद्ध पनि छौँ र लागि पनि राखेका छौँ। हस्, यहाँहरूको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण एउटा निर्णय गर्न जाँदै हुनुहुन्छ, यहाँलाई सफलताको शुभकामना छ। धन्यवाद सर, तपाईँलाई पनि। अब तपाईँको यो च्यानल मार्फत मेरो कुरा राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो प्रदेश सभाका सदस्य, नेकपाको प्रदेश सभाका सदस्य, रूपन्देही जिल्लाकै सांसद तुलसी चौधरी। कि आज हुन गइरहेको यो एउटा महत्त्वपूर्ण विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यसै गरी यो प्रदेशमा आज नामाङ्कनका सन्दर्भमा पनि निर्णय हुँदैछ। खालि राजधानी मात्रै होइन, यो प्रदेशको नाम के राख्ने भन्ने विषयले पनि मूर्त रूप पाउँदैछ। र यो नामका सन्दर्भमा कतिपय जनजाति सङ्घ सङ्गठनहरू, त्यसै गरी कतिपय राजनीतिक दलले फरक मत दर्ता गरेका छन्। यसै प्रसङ्गमा मगरात लगायतका सङ्घ सङ्गठनहरूले पनि विरोध जनाएका छन् भने संशोधन प्रस्ताव समेत दर्ता भइसकेको छ। यो संशोधन प्रस्तावमाथि कसरी छलफल हुन्छ त्यो भने आजको दिउँसो 12 बजेबाट बस्ने प्रदेशसभाको बैठकबाट थाहा होला। यति बेला हामीसँग मगर संयुक्त सङ्घर्ष समितिका केन्द्रीय संयोजक जो हामीसँग हुनुहुन्थ्यो बोम दर्लामी, उहाँहरूले आज पनि यो प्रस्ताव दर्ता गर्नुभएको छ र उहाँहरूले यो विषयमा चाहिँ आफूहरूको सदनमा छलफल हुनुपर्ने र जनताको माग अनुसार चाहिँ भनाइहरू आउनुपर्ने तर्क उहाँहरूको थियो। हामीले बोम दर्लामी जो यो सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ, किनभने आज नै सकिने यो नामावली र नामका सन्दर्भमा उहाँहरूको यो प्रस्तावका सन्दर्भमा हामीले बोल्ने उहाँहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका थियौँ, तर प्राविधिक रूपमा उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। र आज यो संसदमा यस अगाडि प्रस्ताव पेश भएको राजधानी र संसदको विषयमा जसरी पेश भएको थियो त्यो सन्दर्भमा चाहिँ अब आज संसदले कस्तो निर्णय गर्छ, आज खास गरी मुख्य गरी चाहिँ नागरिकहरूले यो विषयलाई निकै महत्त्वका साथ हेर्दै पनि आइरहेका छन् र अब कसरी प्रदेशसभाको आजको बैठक सञ्चालन हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यहाँहरूलाई प्रत्यक्ष जानकारीहरू दिइरहनेछौँ। हिजो संसदमा भएको जुन क्रियाकलाप हो त्यो क्रियाकलापको सर्वत्र ढङ्गले निन्दा र भर्सना पनि गरिएको छ। सांसदहरूको कुर्सी तोडफोडदेखि प्रदेशका कानुन मन्त्रीको अभिव्यक्ति, त्यसै गरी सभाका सभाध्यक्ष सभामुखको समेत रुलिङ लगायतका कुराहरूलाई लिएर अहिले सर्वत्र आलोचनाहरू समेत पनि भइरहेका छन्। हामी यिनै प्रसङ्गमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ। यो कुराकानी र प्रसङ्गसँग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।